नमस्कार, घडीमा 9 बजिसकेको छ अनि म अहिले यहाँनिर देउराली बटरफ्लाई ब्रिजको मुनि उभिरहेको छु र तपाईँले यहाँ देखिरहनु भएको छ कि धेरै यहाँनिर मैला कुचौला भनौँ, वेस्ट भनौँ, गार्बेज भनौँ है, विभिन्न परिकारको हामी यसलाई नाम दिने गर्दछौँ। हुन त यो गार्बेजै हो र हाम्रै घरबाट निस्केको गार्बेज हो। र मैले के नोटिस गरेँ भन्दाखेरि यहाँनिर केही दिदीहरू हुनुहुँदो रहेछ, महिलाहरू हुनुहुँदो रहेछ। मैले उहाँहरूलाई विगत लगभग धेरै दिन अघिदेखि बेलुकी बेलुकी यहाँ देखिरहेको छु र विशेष त उहाँहरूले यो गार्बेज म्यानेजमेन्टमा धेरै सहयोग गर्दै आइरहनु भएको छ। र आउनुहोस् हामी कुराकानी गर्नेछौँ र हामीले देखिरहेका छौँ कि यहाँनिर जति पनि बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूले जति पनि गार्बेज यहाँनिर डम्प गर्नुहुन्छ, यसलाई जिएमसीले विशेष त यहाँबाट लाने गर्दछ। सर्वप्रथम हामी उहाँ दिदीहरूको परिचय लिनेछौँ अनि त्यसपश्चात हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँको नाम? मिठु तामाङ। म एसएससी ग्रुपबाट। म बिन्ता शङ्कर, म ट्रेजरर एसएससी ग्रुपको। सोमकुमारी तामाङ, संस्कार एसएससी देउराली, म प्रेसिडेन्ट। म निता प्रधान, जेनरल सेक्रेटरी। नर्मदा सार्की, एसएससी संस्कार ग्रुप। दुर्गा शाह, एसएससी संस्कार ग्रुप। निलमाया छेत्री, संसद ग्रुप। गङ्गा थापा, संस्कार ग्रुप। र हामीले उहाँहरूको परिचय लियौँ र संस्कार एसएसजीबाट तपाईँहरू हुनुहुन्छ। तपाईँलाई सोध्न चाहन्छु, म सधैँ देख्छु तपाईँहरू यहाँनिर है यो महिलालाई ट्रकमा हाल्न तपाईँहरूले सहयोग गरिरहनु भएको छ, यो तपाईँहरूले किन गर्नुभएको, यो काम के भलन्टियरै गर्नुभएको होइन? यसलाई चाहिँ हामीले सेग्रिगेसन कसरी गर्ने मैला अब गिल्लो यो चाहिँ किन भनेदेखि एकदमै बेसी मैला हुनाले गर्दाखेरि चाहिँ अब यो ल्यान्डफिल्डमा पनि तल जग्गा छैन, त्यसले गर्दाखेरि हामीलाई जिएमसीबाट है माथि अर्बन डेभलपमेन्ट डिपार्टमेन्टबाट उहाँहरूको एउटा सल्लाहले गर्दा एसएजीले को हामीलाई हेल्प चाहियो, एसएजीले गर्दा पो यो हुन्छ कि किनभनेदेखि पहिला पनि यो मैलाको चाहिँ धेरै उयो भएको है, अब धेरै यो कोसिसहरू धेरै भयो तर यो चाहिँ एकदमै जग्गा कति 19 वर्षको लागि बनाएको जग्गा चाहिँ 5 वर्षमै भरिसक्यो, त्यसले गर्दाखेरि चाहिँ जति पनि हामीले गिल्लो र यो सुक्खा छुट्टायो भनेदेखि रिसाइकल हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो चिजहरू काममा पनि आउँछ, त्यहाँदेखि त्यहाँ पनि जग्गा त्यस्तो ओगटिँदैन, त्यस्तो भरिँदैन, त्यसले गर्दाखेरि चाहिँ मैला बेसी हुनाले गर्दा बिमार फैलिन्छ, त्यसबाट पनि त हामी बाँच्छौँ। यो स्वच्छ भारत अभियानको सुरुवात हो, यसले गर्दा हामी सबै लागि परेर यसलाई अघि बढाउँदैछौँ अनि सबै डिपार्टमेन्टको सरहरू सबैजना यसमा लागि पर्नु भएको छ अनि पब्लिकहरूले पनि अब अहिले चाहिँ धेरै नै हेल्पहरू गरेर जानुहुँदैछ हामीले, किनभने घर घर गएर अवेरनेस पनि गर्दैछौँ, यसले गर्दाखेरि राम्रो हुँदैछ। अहिले तपाईँको ड्राई र यहाँ गिल्लो यो मैलाहरू जुन चाहिँ छ हामीले यस्तो गर्दाखेरि निकै नै मान्छेहरूले राम्रो गर्नु थालेको छ। पहिला चाहिँ यहाँनिर जग्गा हुन्थेन मैलाको, एकदमै कुकुर पनि त्यत्तिकै छरेर यो बाटोमा यति साह्रो एकजना मान्छे क्रस गरेर जानु पनि मैलाले गरेर नाक छोपेर हिँड्नु पर्थ्यो, त्यो चाहिँ अहिले धेरै नै कमी भएको छ यहाँनिर चाहिँ। जस्तो अब तपाईँहरूले पनि देखिहाल्नुभयो है यहाँ ड्राई अलग्गै, यसले गर्दा मैला एकदमै कम्ती अहिले धेरै नै कम्ती भएर आउँदैछ। मुख्यत रूपमा हेर्न पर्दाखेरि चाहिँ यहाँ हामी देख्दछौँ कि विशेष तपाईँहरूले मानिसहरूलाई गिलो मैला है वेट मैला अनि ड्राई मैला सुक्खा मैला कसरी छुट्याउनु पर्ने यो बारे चाहिँ तपाईँहरूले उहाँहरूलाई जागरुकता दिनुहुँदैछ। तपाईँलाई सोध्न चाहन्छु, तपाईँहरूले अवेरनेस त दिनुहुँदैछ नि, मानिसहरूले कतिको लिँदैछ त्यो अवेरनेसलाई? हामीले अवेरनेस त हामीले दिँदैछौँ तर मानिसहरूकोबाट यस्तो डरलाग्दो पनि हामीलाई भन्दैछ कि त्यो त मुखमै आएर तेरो मैला फ्याँकिदिन्छु हौ त्यस्तो पनि भन्दैछ। तर हामी एउटा नारी भएको कारणले गर्दा एउटा आमा भएको कारणको सहनशीलता चाहिँ हाम्रोमा छ, उहाँलाई हामीले धेरैपल्ट सम्झाएर भयो, अहिले उहाँ आफै नै यो कुरा बुझेपछि यति धेरै खुसी हुनुहुन्छ होइन, हो ठिकै रहेछ तपाईँहरूले भनेको, हामीले अब सरकारलाई हामीले त्यति बेला हामी पैसा तिरिहाल्छु हाम्रो मनमर्जी गर्दा पनि त हुन्छ, गर्मेजको पैसा तिरिरहेको छु त हौ त्यस्तो टाइपको उनीहरूको जुन चाहिँ कन्सेप्ट थियो अहिले त्यो कन्सेप्टहरू सबै हटेर गएको छ र बुझ्दैछ, एकदमै बुझेको कारणले गर्दा हामी पनि धेरै खुसी छौँ यसमा चाहिँ। किनभने अब जुन सरकारले जुन प्रकारले पहल चल्नु भएको छ, हाम्रो सिएम साहबको जुन स्वच्छ भारतको जुन चाहिँ छ त्यो पहलमा हाम्रो अरुण उप्रेती सर छ, हाम्रा जिएमसीका आरबी भण्डारी सर, नुडल अफसरमा नितेश प्रधान, मिना म्याडम अनि जति पनि संस्कार मात्रै नभएर यो सबै एसएजी
होल सिक्किमका एसएचजीले नै यो महिलाको सेग्रिगेसनमा उनीहरूले सेक्रिफाइस दिइरहेको छ। हामी पनि हेर्नु यति राति चाहिँ घरमा सबैजना सुतिरहेको हुन्छ, तर हामीलाई के हुन्छ एउटा जोस हुन्छ क्या, हामीले अब स्वच्छ ग्रिन सिक्किम क्लिन सिक्किम भन्ने जुन स्वच्छ छ नि त्यो चाहिँ अब हामीलाई पनि जसरी सरकार हाम्रो पिएच गोले सर चाहिँ नम्बर वानमा आउनुभयो नि, यो अझै हामी पनि यसमा चाहिँ एसएचजी मिलेर चाहिँ नम्बर वानमा आएर चाहिँ हामी एकदम सरकारको र हाम्रो सामान्य मुख्यमन्त्रीको चाहिँ हामी शिर चाहिँ उच्चा राख्ने चाहिँ हामीले सोचेका छौँ। र तपाईँहरूलाई सोध्न चाहन्छु होइन, कति बजीदेखि कति बजीसम्म चाहिँ यहाँ बस्नुहुन्छ तपाईँहरू? हामी चाहिँ अब अहिले चाहिँ राति चाहिँ हामी किन 7 बजी त यहाँ अलाउ छैन, 8 बजीदेखिको जबसम्म गाडी आउँदैन, कोही बेला 11:30 पनि हुन्छ, कोही बेला 10 बजी, कोही बेला 12 पनि बज्छ, हामी चाहिँ एकदमै त्यति बजी नै बस्छौँ। त्यति बेलासम्म पानी परे पनि बस्छौँ हामी, किनभने अब जुन हामीले एउटा सङ्कल्प लिएको छौँ नि त होइन, अब सिक्किमलाई क्लिन बनाउँछौँ त्यो भने त्यो सङ्कल्प चाहिँ हामी पुरा गर्ने चाहिँ हामीले एकदमै डल जोस भइरहेको छ अहिले चाहिँ। तपाईँहरूको श्रीमानलाई कसरी कन्भिन्स गर्नुभयो? अब हामी यो काममा अगाडि बढ्दैछौँ किनभने एउटा यो सोसियल वर्क पनि हो, अब उहाँ श्रीमानहरूले उहाँ घरमा कोही बेला खानाहरू उहाँहरूले बनाउनुहुन्छ अनि हामीलाई सपोर्ट गर्नुहुँदैछ, हुन्छ हुन्छ यो काम त राम्रो कुरा हो, यो त कुनै नराम्रो कुरा होइन, यो किनभनेदेखि यो फैलिँदै गयो भने त हामी नै त बिमार हुने हो, हामी त लु अब उयो भएर अझै भविष्यमा आउने भावी पिँढी नानीहरूको लागि पनि त राम्रो भएर जान्दैछ भन्नुभयो हुन्छ, अन्त हामी कोही बेला खाना नखाइ पनि आउँछौँ, कोही बेला खाएर पनि आउँछौँ, त्यसरी नै म्यानेज गर्दैछौँ अहिले। त्यसरी नै म्यानेज गर्नुहुँदैछ, कति राम्रो है। संस्कार एसएचजीका मेम्बर्सहरूले जुन प्रकारले उहाँहरूले एउटा अभियान सुरु गर्नुभएको छ यो व्यवस्थापन महिलालाई लिएर, कति राम्रो कुरो। तपाईँ त एसएचजी ग्रुपको हुनुहुन्न नि, तर उहाँहरूले गरेको काम कस्तो लाग्छ तपाईँलाई? म चाहिँ एकदमै सराहना गर्न चाहन्छु, फर्स्ट अफ अल त यहाँ हाम्रो यहाँको एचसिएम श्रीमान पिएस गोले सर अनि हाम्रो जति पनि यहाँको अहिले अर्बन डेभलपमेन्टको जेएमसीको जति पनि टिम वर्क यो छ नि, म चाहिँ सराहना गर्न चाहन्छु। सिक्किम के क्लिन एन्ड ग्रिनको चाहिँ यो सपना चाहिँ कहिले साकार हुने भयो भन्दा चाहिँ अहिले चाहिँ हाम्रो एसएचजी ग्रुप्सहरूले जो प्रकारले आफ्नो घरको कामहरू सयवटा काम छोडेर पनि हामी पब्लिकको लागि उहाँहरू यहाँ 12-12 बजीसम्म बसेर यो खालको काम गर्दैछ भने चाहिँ साँच्ची नै ह्याट्स अफ हाम्रो घरको आमाहरूलाई चाहिँ, हामी सम्पूर्ण देउराली निवासीको तर्फबाट उहाँहरूलाई धेरै नै धन्यवाद दिन चाहन्छु, विशेष गरेर हाम्रो संस्कार ग्रुपको एसएचजी ग्रुपको बहिनीहरूलाई है, अनि हाम्रो अर्को ग्रुप पनि छ आविष्कार ग्रुपको बहिनीहरूलाई पनि, उहाँहरू पनि माथि यसरी नै खटिराख्नु भएको छ है, उहाँहरूको पनि त कतिवटा घरको कामहरू सकेर काम घरको काम कुराहरू पर टुङ्गाएर पनि उहाँहरू आजसम्म आएर यो हेरेर हेर्नुहोस् तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर लेखेर उहाँहरूले गरिरहेको छ। मान्छेहरूकोबाट अस्ति भन्दै थियो दिदी जति नै गर्दा पनि हुँदैन रहेछ, हामीले गालीहरू पनि खाँदै थियो, तर आजको दिन फेरि मैले सुन्नुमा आउँदैछ कि उहाँहरूलाई चाहिँ अब अहिले चाहिँ मान्छेहरूले चाहिँ बुझ्नु थाल्यो नि त ड्राई वेस्ट के हो भनेर, त्यो चाहिँ हामी सबैजना अहिलेको यो जेनेरेसन्सहरू त त्यस्तो नपढेको अनपढ नबुझ्ने त होइन होला होइन, तरै पनि अब हाम्रो पब्लिकहरूले बुझिदिनु हुँदैछ, त्यसको लागि म एउटा आम पब्लिकको हैसियतमा हाम्रो पब्लिकहरूलाई म हात जोडेर गर्छु, जो हाम्रो यहाँको एसएचजी ग्रुपको बहिनीहरूले यो सराहनीय काम गर्दैछ यसमा तपाईँहरूले पनि केही गर्नु पर्दैन, सिर्फ घरबाटै तपाईँहरूले यो कुराहरू चाहिँ गिलो अलग्गै र सुक्खा अलग्गै फुट्ने बोतलहरू छ भने अलग्गै गरेर तपाईँहरूले यहाँ ल्याएर बुझाइदिनुहोस्, बस यति मात्र म चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु हाम्रो सिक्किम गभर्मेन्टलाई जो चाहिँ यो पहल गर्नुमा उहाँहरूले एकदमै ढिलो गरेन, हाम्रो सिक्किम गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद छ, डिपार्टमेन्टहरूलाई पनि एकदम अल टिमलाई कङ्ग्रेचुलेसन्स एन्ड एकदम धेरै धेरै हाम्रो धन्यवाद छ डिपार्टमेन्ट। र भनिन्छ कि कोक्रो हल्लाउने हातले संसार हल्लाउनु सक्छ, र अन्तमा तपाईँ केही मेसेज दिन चाहनुहुन्छ सम्पूर्ण जति पनि बासिन्दाहरू हुनुहुन्छ? सबैजनालाई म यो अपिल गर्न चाहन्छु कि जुन सरकारले सुनौलो सिक्किम समृद्धि सिक्किम र सामर्थ्य सिक्किम भनेर जम्मरको कस्नु भएको छ, हातमा हात काँधमा काँध मिलाएर सबै जनताले सहयोग गरिदिनुहोस्, जुन प्रकारको सेग्रिगेसनको कुरा लिएर सरकार पनि एकदमै चिन्ताजनक हुनुहुन्छ, हामीले किनभने सेग्रिगेसनै गरेनौँ भने चाहिँ हाम्रो स्वास्थ्य बिग्रेर जान्छ, हाम्रो स्वास्थ्य बिग्रेर जानु नै हाम्रो सिक्किममा ठुलो भुइँचालो आएको जस्तै हो, यो सबैको लागि हो किनभने हाम्रो जति पनि जनताहरू हुनुहुन्छ उहाँहरू बिमार हुनु नै सरकारको जुन सरकारको भार हो, यस कारणले गर्दा सबैलाई यो अपिल गर्न चाहन्छु तपाईँले बुझिदिनुहोस्, हामी घर घर दैलो दैलो गरेर अवेरनेस गरिरहेका छौँ, गिलो अलग्गै छुट्याइदिनुहोस् सुक्खा अलग्गै छुट्याइदिनुहोस्, गिलो सुक्खा अलग्गै छुट्याउनुको कारण जुन गिलोबाट
जुन प्रकारको मलहरू बनिँदैछ त्यो सबैलाई नै याद छ. कतिजनाले त अब हामीले देख्यौँ छ यसो घरमा उहाँहरूले आफै पनि सब्जी रोपिरहेको छ, कसैले फुल फुलाइरहेको छ, होइन. यो कारणले गर्दाखेरि यस्तै खालके सबैको दिमागमा यो कन्सेप्ट आयो भने चाहिँ यो मैला चाहिँ एकदमै कम्ती भएर जान्छ. अब वेस्ट प्रडक्टहरूबाट पनि धेरै चिजहरू बनिँदै रहेछ, होइन. हामीले पनि त्यो अलिअलि कोसिस गर्दैछौँ. त्यस्तै प्रकारले नै राख्नु गरिदिनु भयो भने चाहिँ यही अपिल छ कि हाम्रो भन्दा पनि सरकारको कन्सेप्टलाई बुझिदिनुहोस् र हामीलाई पनि सहयोग गरिदिनुहोस् भन्दै यो तपाईँहरूलाई आइदिनु भएको एकदम धन्यवाद. र आशा छ कि उहाँहरूले जुन पहल लिनुभएको छ यो पहललाई विशेष त सिक्किमको विभिन्न सहर अनि गाउँमा पनि यसरी नै अन्य सेल्फ हेल्प ग्रुपले टेकअप गर्नेछ भनेर हामीले आशा राखेका छौँ. कस्तो लाग्यो तपाईँहरूलाई यो इन्सपाइरिङ स्टोरी अवश्य पनि बताउन नबिर्सिनु होला. सहयोगी आशिष गुरुङको साथ निर्मल मङ्गर सिक्किम क्रोनिकलको लागि देउरालीबाट.